कसैको प्रतिष्ठामा आँचाउने गरी समाचार लेखेर सम्बन्धित व्यक्तिले मिडिया काउन्सिलमा हजुर गरे 10 लाख रुपियाँसम्मको जरिवाना र जेल सजाय समेत हुने गरी सरकारले संसदमा दर्ता गर्न लागेको मिडिया काउन्सिल विधेयकको सर्वत्र विरोध सुरु भएको छ। विधेयकको सजाय सम्बन्धी व्यवस्थामा सरकारले प्रतिष्ठा वा इज्जतको विषय राखे पनि कस्तो समाचार लेख्दा प्रतिष्ठा वा इज्जतमाथि खलल पुग्ने भन्ने स्पष्ट व्यवस्था गरेको छैन, जसका कारण राजनैतिक दलका नेतादेखि प्रशासकले गरेको भ्रष्टाचारको समाचार समेत प्रतिष्ठाका रूपमा लिएर दण्डित गर्न सक्ने भन्दै विरोध भइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकारले संसदमा दर्ता गरेका विधेयक फिर्ता लिन चेतावनी समेत दिइसकेको छ। त्यसबाहेक सञ्चार सम्बद्ध संस्थाहरूले समेत विरोधका कार्यक्रम सुरु गरिसकेका छन्। नेपाल पत्रकार महासङ्घले पूर्व निर्धारित निर्णय अनुसार सोमबार सभामुख कृष्ण बहादुर महरालाई ज्ञापन पत्र बुझाएको छ। त्यो दिशामा चिन्तित त म पनि छु। देशको भूल राजनीति कता जाने हो, के गर्ने हो? म हामी चाहिँ भुक्कली तपाईँको जस्तो त्यहाँ कामदनमा उत्रेर छैनौँ, अहिले उत्रिनु, फेरि उत्रिने ठाउँ पनि होइन हो। तर चिन्ता ठिक ठाउँमै छ, चिन्ता चाहिँ अब ठिक ठाउँमा छ। सकेसम्म चाहिँ हामीले गर्ने के हुन्छ अधिकार भने केही समय रोक्नुहोस्, अहिले अगाडि नबढ्नुहोस्। नसकिन्छ सभामुख महराले संविधानको भावना विपरीत ऐन बन्न नसक्ने भन्दै पत्रकार मैत्री कानून निर्माणमा भूमिका निर्वाह गर्ने बाचा गरेका छन्। विश्वभरि मिडिया काउन्सिल भने पनि प्रेस काउन्सिल भने पनि विश्वभरि मिडिया काउन्सिल वा प्रेस काउन्सिल भने सो नियमन गर्ने प्रणाली हो, आचार संहिताको यसले मोनिटरिङ गर्छ र आचार संहितामा कहीँ पनि कारवाही हुने व्यवस्था, दण्ड जरिमाना हुने व्यवस्था छैन। विश्वको कुनै पनि लोकतान्त्रिक देशमा छैन र नेपालको पछिल्लो लोकतान्त्रिक आन्दोलनपछि जुन लोकतान्त्रिक व्यवस्था आयो, यो व्यवस्थामा कुनै आचार संहिता उल्लङ्घन गर्यो भने सामान्य कसैको प्रतिष्ठामा आचाउने सामग्री प्रसारण गरे होइन भन्ने आरोपमा 10 लाखसम्म जरिमाना गर्ने। अहिले अस्तित्वमा रहेको प्रेस काउन्सिल, सूचना तथा प्रसारण विभाग समेत खारेज हुने प्रावधानसहित सरकारले संसदमा पेश गरेका विधेयक जस्ताका तस्तै पारित भए सरकार निरङ्कुश बन्न सक्ने भन्दै प्रेस काउन्सिलका सदस्य समेत रहेका पत्रकार खिल बहादुर भण्डारीले विधेयक सच्याउन माग गरेका छन्। मिडिया काउन्सिल र यो अहिले जुन आम संचार नीति ल्याइरहेछ, यसका केही कुराहरू चाहिँ मलाई लाग्छ यो अब कतिपय कुराहरू चाहिँ यो मन्त्रीको इन्ट्रेस्ट त होस् लाग्दैन मलाई, म किनभने लामो समय पत्याइदा गरेर आउनुभएको सञ्चार मन्त्री हुनुहुन्छ। तर यो यसमा कसले यो यस्तो काम गरिरहेछ हामी पनि अचम्म मानिरहेछौँ। यसले चाहिँ नेपालको मिडियालाई स्वतन्त्र ढङ्गले काम गर्ने वातावरण सृजना गर्दैन। पछिल्ला केही दिनमा समाचार लेखेकै आधारमा पत्रकार पक्राउ गरिरहेको सरकारले ऐन बनाएर प्रेसमाथि नियन्त्रणको प्रयास गरेको भन्दै विरोध सुरु भए पनि सरकारले भने त्यसको बचाउ गर्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सिन्हाका साथमा अमृतराज काफले, काठमाडौँ।